बल्ल आयो खुसीको खबर, रमेश परसाई र कल्पना दाहालको यही मङ्सिर महिनामा विवाह हुने। इन्द्रेणी र सम्पूर्ण मिडियाका साथमा बिहे हुने पक्का। रमेश परसाई र कल्पना दाहालको बारेमा आज पनि पुनः फलोअप रिपोर्ट लिएर आएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। के तपाईँहरू रमेश परसाई र कल्पना दाहालको यही मङ्सिर महिनामा विवाह भएको हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने यस भिडियोलाई सक्दो सेयर गरी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउन थोरै कष्ट गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, केही दिन यता इन्द्रेणी कार्यक्रममा गाइएको हुक्का चिलिमको नामक बोलको गीत अहिले सामाजिक सञ्जाल जताततै चर्चा र परिचर्चा कमाउन सफल जोडी र भाइरल जोडी रमेश परसाई र कल्पना दाहालको विवाहको चर्चा यति बेला सामाजिक सञ्जालमा चर्चा र परिचर्चाको विषय नै बनेको छ। भने उनीहरूको विवाह भए हुन्थ्यो भन्ने दर्शकहरूको सङ्ख्या पनि यति बेला धेरै नै रहेको छ। कतिपय दर्शक साथीहरूले रमेश परसाई र कल्पनाको विवाह हुन्छ या हुँदैन भन्ने विषयमा यति बेला बाजी समेत राख्न थालिसकेका छन्। पक्कै पनि यो जोडी विवाह भयो भने नगद र चाँदी र सुन समेत सहयोग गर्छु भन्ने दर्शकहरूको पनि कमी छैन। दर्शकबिनहरू, यसमा कतिको वास्तविकता हो त भनेर मिडिया कर्मीहरूले सोद्धा रमेश परसाई भने, विवाह भन्ने कुरा लेखन त हो, जन्म मृत्यु विवाह सबैको हुन्छ। यदि कल्पना मेरो भाग्यमा रहेछिन् भने विवाह त अवश्य हुन्छ। यदि भाग्यमा रहेन रहेछिन् भने म त के गर्न सक्छु र, यो त भाग्यको कुरा हो भनेर रमेश परसाई मिडियामा सजिलैसँग जवाब दिएका छन्। तर यता कल्पना दाहालले पनि एक अन्तर्वार्ता दिँदै कल्पना दाहालले रमेश दाईसँग विवाह सोच्नुपर्छ त्यो कुरा यत्तिकै भन्न मिल्दैन। रमेश दाईलाई जसले पाए पनि रमेश परसाईलाई पाउने मान्छे धेरै नै भाग्यमानी हुन्छ। दोहोरी गाउँदैमा विवाह गर्नुपर्छ भन्ने होइन। यदि रमेश परसाई दाईसँग मेरो विवाह भाग्यमा लेखेको रहेछ भने अवश्य नै विवाह होला, त्यो आफ्नै ठाउँमा छ। यदि भाग्यमा नै रमेश परसाईसँग विवाह हुन लेखेको रहेछ भने मेरो विवाह रमेश परसाईसँग अवश्य पनि हुनेछ भन्ने कल्पना दाहालले मन मनै मन पराउँदै भनेकी छिन्। आदरणीय दर्शकबिनहरू, के रमेश परसाई र कल्पना दाहालको यही मङ्सिरमा विवाह होला त के लाग्छ? सोही कमेन्टमा आफ्ना प्रतिक्रिया राख्नुहोला। दर्शकबिनहरू, रमेश र कल्पनाको विवाह हेर्ने धेरै दर्शकहरू, आदरणीय दर्शकबिनहरू, उनीहरूको जोडी राम्रो छ, उत्तिकै दुवैजनाको खुबी पनि धेरै छ भन्नेको पनि अहिले रमेश र कल्पनाको विषयलाई लिएर चोक चोक समाज र गाउँ र गल्ली गल्लीमा यस विषयमा चर्चा नै भएको छ। यो विषयले यति चर्चा पायो कि अब कल्पना दाहाल र रमेश परसाईले पनि सोच्न बाध्य बनाएको छ। आदरणीय दर्शकबिनहरू, रमेश परसाई र कल्पना दाहालको यही मङ्सिरमा विवाह हुने एक्का मुनि दुई सम्भावना रहेको छ। मङ्सिर महिनामा विवाह हुने भन्ने कुरा छ। आदरणीय दर्शकबिनहरू, यो चाहिँ हामीले हेर्न हेर्दै जाम, यो पक्कै पनि सम्भावना होला। तर अहिले भने रमेश परसाई र कल्पना दाहालको विवाह मङ्सिर महिनामा हुन्छ कि या हुँदैन भन्ने सम्भावना पनि रहेको छ। आदरणीय दर्शकबिनहरू, यसमा कतिको वास्तविकता हो त भनेर मिडिया कर्मीहरूले सोद्धा रमेश परसाईले भने, विवाह भन्ने कुरा लेखेको त हो, जन्म मृत्यु विवाह सबैको हुन्छ। यदि कल्पना मेरो भाग्यमा रहेछिन् भने विवाह त अवश्य हुन्छ। यदि भाग्यमा रहेन रहेछिन् भने म त के गर्न सक्छु, यो त भगवान्को कुरा हो भनेर रमेश परसाईले मिडियामा साथीहरूसँग सजिलै जवाब दिएका छन्। तर यता कल्पना दाहालले पनि एक अन्तर्वार्ता दिँदै
कल्पना दाहालले रमेश दाईसँग विवाह सोच्नु पर्छ त्यो कुरा यतिकै भन्न मिल्दैन। रमेश दाईलाई जसले पाए पनि रमेश परसाईलाई पाउने मान्छे धेरै नै भाग्यमानी हुन्छ। दोहोरी गाउँदैमा विवाह गर्नुपर्छ भन्ने होइन, यदि रमेश परसाई दाईसँग मेरो विवाह भाग्यमा लेखेको रहेछ भने अवश्य पनि विवाह हुन्छ र आम नेपाली दर्शक साथीहरूले पनि यो विवाह हेर्न पाउनुहुनेछ भन्दै कल्पना दाहालले भनेकी छिन्। त्यो आफ्नै ठाउँमा छ, यदि भाग्यमा नै रमेश परसाईसँग विवाह हुन लेखेको रहेछ भने मेरो विवाह रमेश परसाईसँग अवश्य नै हुनेछ भन्ने कल्पना दाहालले मनमनै मन पराउँदै भनेकी छिन्। आदरणीय दर्शकबिनहरू, के रमेश र कल्पनाको यही मङ्सिरमा विवाह होला त? के लाग्छ सोही? तल गई कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू लेख्न नबिर्सनुहोला। आदरणीय दर्शकबिनहरू, रमेश र कल्पनाको विवाह हेर्न धेरै दर्शक साथीहरूले चाहेका हुनुहुन्छ। उनीहरूको जोडी धेरै राम्रो छ र उत्तिकै दुवैको खुबी पनि धेरै भनेको पनि। अहिले रमेश र कल्पनाको विषयलाई लिएर चोकचोक र समाज र गाउँठाउँमा पनि यस विषयलाई चर्चा र परिचर्चा विषय बनिरहेको छ। यो विषयले पनि चर्चा पायो कि अब कल्पना दाहाल र रमेश परसाईको पनि बिहे सोच्न बाध्य बनाएको छ। आदरणीय दर्शकबिनहरू, रमेश परसाई र कल्पना दाहालको यो मङ्सिरमा विवाह हुने एक्का मुनि दुई सम्भावना देखिन्छ, किनभने उनीहरूको खुबी पनि धेरै नै छ र रमेश परसाईलाई कल्पना दाहालले पनि यदि साथ दिन भने उनीहरूको जोडी पनि एकदमै मिल्ने भएको छ। दर्शकबिनहरू, यो जोडी हेर्न आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू समक्ष पनि अहिले एकदमै तात्तिरहनु भएको छ, किनभने रमेश परसाई एकदमै खुबीदार युवा हुन् र कल्पना दाहाल पनि एकदमै ट्यालेन्ट महिला हुन् र उनीहरूको एकदमै जोडी मिल्छ र उनीहरूको पक्कै पनि विवाह भयो भने धेरै मानिसहरूले कमेन्ट मार्फत लेखिरहनु भएको छ यो जोडीको पक्कै पनि विवाह होस् र यसमा हामी उनीहरूलाई धेरै भन्दा धेरै सहयोग गर्न इच्छुक छौँ भनेर पनि भनिरहनु भएको छ। धेरै दर्शक साथीहरूले यसमा उनीहरूको विवाह भयो भने हामी यति नगद र यति सुन चाँदी पनि सहयोग गर्छौँ भनेर पनि कमेन्ट मार्फत लेखिरहनु भएको छ र त्यसकारण कतिपय दर्शक साथीहरूले त यसमा बाजी समेत राखिरहनु भएको छ। कसैले भन्नुहुन्छ म उनीहरूको विवाह हुँदैन भनेर बाजी राख्नु भएको छ। तर आदरणीय दर्शकबिनहरू, वास्तवमा भन्ने हो भने रमेश र कल्पनाको यदि बिहे भयो भने उनीहरूको जोडी एकदमै राम्रो हुनेछ। उनीहरूलाई अमेरिका, इटाली तथा कतार, दुबई, ओमनमा पनि कन्सर्ट गर्नको लागि बोलाइरहेको छ। साङ्गीतिक प्रोग्राम गर्नको लागि विदेशबाट अफरहरू आउन थालिसकेका छन्। त्यस कारणले गर्दाखेरि रमेश र कल्पनाको विवाह भयो भने भविष्य उज्जवल छ र धेरैभन्दा धेरै आदरणीय दर्शकबिनहरूले सहयोग पनि गर्ने अपेक्षा राख्नुभएको छ।